स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। इजरायलको पापलाई परमेश्वरले सर्प र माकुरासित तुलना गर्नुभएको छ। सर्प र माकुराबाट असल कुरा निस्कन सक्दैन। सर्प विषालु हुन्छ र त्यसले पारेको अन्डा पनि विषालु नै हुन्छ। सर्पले डस्दा मान्छे मर्छ, त्यसको अन्डा खाने पनि मर्छ। इजरायलको पापले सबैलाई मारेको छ। तिनीहरूले गरिब र निर्बलहरूमाथि अत्याचार गरेका छन् अनि आफै पनि परमेश्वरको नजरमा दोषी ठहरिएका छन्। तिनीहरूको चाललाई माकुरासित पनि तुलना गरिएको छ। जसको काम व्यर्थको हुन्छ त्यसले जाल बुन्छ तर त्यो दिगो हुँदैन। इजरायलीहरूले गरेको परिश्रम व्यर्थ छ, त्यसले तिनीहरूलाई न्यानो दिँदैन। राम्रा लुगा लगाए पनि तिनीहरूको निर्लज्ज कामले गर्दा तिनीहरूको शर्म देखिएको छ। तर यसैले आफ्नो अपराध स्वीकार गरेका छन्। 12 पद, इजरायलको पापले गर्दा नै न्याय र धार्मिकता तिनीहरूबाट टाढा भएका हुन् भन्ने कुरा उनले मानिरहेका छन्। त्यसैले परमेश्वर आफै तिनीहरूलाई बचाउन आउनुहुने प्रतिज्ञा गर्नुहुन्छ। उहाँले तिनीहरूलाई धार्मिकताको छातीपाता र मुक्तिको टोप लगाइदिनुहुनेछ। धार्मिकताले तिनीहरूको सुरक्षा गर्नेछ र मुक्तिले तिनीहरूको इज्जत बढाउनेछ। आज हामीले पनि हाम्रो कामको मूल्याङ्कन गर्न आवश्यक छ। कतै हामीले पनि सर्प र माकुराले जस्तै विषालु र बेकामी चिज बनाइरहेका त छैनौँ। हामी हाम्रो पाप स्वीकार गरी पश्चाताप गरौँ र परमेश्वरबाट आशिष खोजौँ। हाम्रो पश्चातापले मुक्ति र आनन्दको फल फलाउनेछ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, हाम्रो जीवनबाट विषालु किरा परमेश्वर बुबा हाम्रो जीवनबाट विषालु किरा होइन तर पश्चातापको पछिको पोसिलो कुरा निस्कन सकेको होस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।